नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, हामी आज पनि उसरी नै साहित्यको डबली कार्यक्रमको श्रृङ्खला लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। आज भने हामी एक विशेष श्रृङ्खलाका साथ साहित्यको डबली कार्यक्रम मार्फत तपाईसँग भेट गरिरहेका छौँ। यो विशेष श्रृङ्खलामा हामी यो समयकी एक शक्तिशाली कवि को आफ्नै आवाजमा एउटा कविता र बाँकी उहाँका दुईवटा कविताहरू मेरो आवाजमा यहाँहरूसम्म पुर्याउने कोसिस गरिरहेका छौँ। हजुर, कवि हुनुहुन्छ मोमिला जोशी। पीडाको सागरलाई पनि सिर्जनाको बान्कीमा ढालेर जीवनको सेलिब्रेसन गर्न सकिन्छ भन्ने मान्यता राख्ने कवि तथा निबन्धकार मोमिला जोशी नेपाली साहित्यको क्षेत्रमा छ्याङ्गै परिचित नाम हो। उहाँको जन्म भयो विक्रम सम्वत 2024 सालमा प्रदेश नम्बर 1 को धनकुटामा। सुन्दर बिम्ब, चमत्कारिक रूपले काव्यिक भाषा र दार्शनिक चेतले परिपूर्ण कविता लेख्ने मोमिलाका निबन्धहरू पनि कवितात्मक शैलीमा उत्तिकै सशक्त हुन्छन्। कवितात्मक बान्की र दार्शनिक चिन्तन उहाँको सृजनात्मक लेखनको मेरुदण्ड हो। यति मात्र होइन, विभिन्न सभा सम्मेलनहरूमा उहाँको मन्तव्यमा मुखरित वाक्कलाले श्रोताहरूलाई मन्त्रमुग्ध बनाउँछन्। हजुर, शक्तिशाली कवि मोमिलाको एउटा कविता नगरवधुको वक्तव्य उहाँकै शक्तिशाली आवाजमा यहाँहरूसम्म पुर्याउँदैछु। नगरवधुको वक्तव्य। एकादेशको कथामा वर्णित राजकुमार जस्तो मेरा सुल्टी राजै आज बेसरी हुरी चल्दा उहिले हुर्रिएर तिम्रो अँगालोमा बेसरी बाँधिएको सम्झे। आज बेस्मरी आकाश गर्जिँदा उहिले तिम्रो छातीमा शिर लुकाएर गर्जनको सट्टा तिम्रो धड्कन सुनेको सम्झे। आखिर यात्रा त हाम्रो प्रेमकै जस्तो लागेको थियो, तर प्रेमको बहानामा कस्तो विचित्र पर्खाल अग्ल्यायो तिमीले। तिमीसँगै मेरा सारा सपनाहरू पर्खाल बाहिर परेका छन्। बुझ्यौ, एक दिन यो बडेमाको पर्खाल भत्काएर मबाट बिछोडिएका मेरा सारा सपनाहरू जरुर आफ्नै अगालोमा फर्काउने छु। त्यतिन्जेलसम्म सानो बिरुवा जतनले हुर्काए जस्तै कलमको पर्खाल अग्ल्याएर भए पनि मेरा एकमुष्ट सपनाहरू पर्खाल भित्र सम्हालेर राख्न भने कवि बासु शशीलाई भनिदिनु। हुन त कविलाई जस्तै मलाई पनि पर्खाल त रत्तिभर मन पर्दैन, तर कहिले काहीँ पर्खालको जवाफ पर्खाल अग्ल्याएर नै दिनु पर्दो रहेछ। सबैलाई खुलेर भनिदिनु। सोल्टी राजै, तिमीले दिएको रातो गुलाफकै कसम, कुनै दिन तिमीले मलाई विश्वासको सिन्दूर भरेर यो पर्खाल भित्र आफ्नै वधु बनाई भित्र्याएका थियो। तर मेरो निधारमा नगर वधुको धब्बा लगाइदिएर तिमी कहाँ कहाँ उडिरह्यौ। मलाई बेचेर गए पनि मसँगै तिमीले बेच्न नसकिएको मेरै प्रेमको कसम। म पर्खाल भित्र नरकमा यहाँ कुजिरहे, तिमी मेरै गाउँमा मेरै घरको आँगन भएर स्वर्गैतिर बेग मारे झैं निर्लज्ज घुमिरह्यौ। राजै, अझै सुन्दैछु। आजै यतिखेर आफ्नो कोटको टाकमा अल्झिएका कपालका लामा रेसाहरूको फरफर तालमा तिमी महिला मन्त्रीको शपथ लिँदैछौ रे। तिमीलाई थाहा छ कि छैन, तिम्रो शपथमा झण्डा फरफराए झैं फरफराइरहेको त्यो कपाल त हाम्रो सुहागरातको सिरानीमा झरेको प्रेमको चिनो भने मैले नै तिम्रो कोटको टाकमा सुटुक्क सिउरी दिएकी थिए नि। के गर्नु, सबैभन्दा ठूलो घात आफ्नाले नै गर्दा रहेछन्। आखिर डीएनए परिणाम किन उल्टो भइदियो?
सूर्यलाई कुन्तीले सोध्याछ भन्दिनु। सानोमा आमाले नजर लाग्ला भने मलाई कालो टीका लगाइदिनुहुन्थ्यो। बिचरो फुच्चे कालो टीको तिम्रो जाली नजरको बडेमाको धब्बाले यसै छोपियो। आज म तिमीबाट लान्छित नगरवधु आफ्नै यौवनको सागरमाथि सम्पूर्ण मरुभूमि फैलिएकी छु र यो पर्खालभित्र आफ्नै जीवनको भुता कालो छाया बनेर आफैलाई तर्साइरहेछु। राजे, एक दिन मेरो जीवनको त्यही भुताहा कालो छाया तिमीलाई तर्साउन जरुर आउनेछ र तिम्रो गर्विलो कुर्सीमा शानले बस्नेछ। त्यतिखेर तिम्रो पापी आँखाले सत्य मलाई देख्ने छैनौ। सट्टामा मान्छे बसेर भर्खरै उठे जस्तो हल्लिरहेको आराम कुर्सी मात्र देख्नेछौ। त्यतिखेर तिमी डराएर भाग्दा द्वारमा सुरक्षार्थ तैनात तिम्रा द्वारपालहरू मेरै आदेशले तिमीलाई हत्कडी लाउन कुरिरहेका हुनेछन्। यो सबसे खुसीको कुरा देख्ने बुझ्ने जो हुनेछन् सबैले सबैभन्दा पहिले गाउँमा सबसे दुखी म जस्तै मेरी आमालाई भन्दिनु। हो अचेल, उज्यालोले मसँग पटक्कै आँखा जुधाउँदैन। मेरा आफन्तहरू पनि अचेल मसँग बोल्ने मनै गर्दैनन्। सायद उज्यालोले मलाई अति कुरूप देख्दो हो। सायद आफन्तले पनि मलाई आफ्नो इज्जतको उचाइसँग नमिल्ने पुड्को देख्दो हो। आमा, यतिखेर मेरो उचाइ स्वीकार गर्न नचाहने पुरुष बिनाको प्रकृतिमा, गर्जनकारी हुरी बादल र नदीको सारथीमा आफैमा छिन्न भिन्न भएर, आफैमा धुजा धुजा फाटिएर या आफैमा उर्लिएर पोखिएर मेरो भाग्यमा लागेको कालो धब्बा मेटाउने छु र आफ्नै कर्मको गाढा रङ्गले अर्कै भाग्य रेखा कोर्नेछु। आमा, कुनै बेला मेरा कलिला हातले पूजा गर्ने गरेको देवी बस्ने थानीमा अब त्यो कालो तिलक मात्र होइन, तिलकसँगै धारिलो तरवार पनि कसै गरी सम्हालेर राखिदिनु। प्रिय, आखिर प्रेम र अहम एउटै सिरानीमा कहिल्यै चैनले निदाउन सक्दैन। जीवनको सहयात्रा हिँडिरहेका सबैलाई भन्दिनु, सबैलाई भन्दिनु। हजुर, नेपाली कला साहित्य .com को अध्यक्ष समेत रहनुभएकी मोमिला नेपाली साहित्यमा स्नातकोत्तर हुनुहुन्छ र प्राध्यापन पेशामा संलग्न हुनुहुन्छ। पैयुँ फुल्न थालेपछि जुनकिरीहरू ओर्लिरहेछन्। दुर्गम उचाइमा फुलको आँधी, भीमसेन थापाको सुसाइड नोट लगायतका कविता सङ्ग्रहहरू र ईश्वरको अदालतमा आउटसाइडरको बयान निबन्ध सङ्ग्रह उहाँका प्रकाशित कृतिहरू हुन्। साथसाथै मोमिलाका केही कृतिहरू अङ्ग्रेजी भाषामा समेत अनुवाद भएका छन्। उहाँको सम्पादक व्यक्तित्व पनि उत्तिकै उल्लेखनीय छ। उहाँले सगरमाथाको नृत्यमग्न आत्मा, डान्सिङ रोल अफ माउन्ट एभरेस्ट, कलाश्री साहित्य वार्षिक, नोबेल साहित्य वार्षिक, नेपाली कला साहित्य .com ई म्यागजिन लगायत दर्जनभन्दा बढी पत्र पत्रिका तथा पुस्तकको सम्पादन गर्नुभएको छ। उनै शक्तिशाली कवि मोमिलाको एउटा कविता म यहाँहरूसम्म पुर्याउँदैछु, परिवारको इप्सा स्मृति सडकबाट। जिन्दगीले मेरो निधारमा कोरेका बेनाम बाटाहरू कहाँ पुग्छन् मलाई थाहा छैन। जिन्दगीले मेरो निधारमा कोरेका बेनाम बाटाहरू कहाँ पुग्छन् मलाई थाहा छैन। थाहा नपाएरै म हिँडिरहेछु। हिँड्दा रात जहाँ परे पनि मलाई नभएको घर फर्कने हतारो कहिल्यै भएन र कतै प्रेमले बास बस्ने हतारो पनि कहिल्यै भएन। फेरि बास बस्दा जतिखेर उज्यालो भए पनि पुग्नु पर्ने उमङ्गको घर यी आँखामा कहिल्यै बसेन। ऋतुहरूले पनि
ऋतुहरूले पनि हाँगाबाट झारेर निरुद्देश्य उडाउँदै कतै विशाल चट्टानमा एक्लै छलिएको पहेँलो पत्करसरी मलाई बिना पहिचान सडकमा यसै निर्वस्त्र छाडिदिए। बेला बेलामा मृत्यु पनि जीवनबाट बेप्रसङ्ग भङ्गालो छुट्टिएर झरीमा घाममा छात्दै नओडी मलाई भेट्न भनी आउँथे, तर हाल खबरै नसोधी फर्किन्थे। आज सपनामा आँखै तिरमिराउने सडक छेउको त्यो विशाल होर्डिङ बोर्डबाट फटाफट ओर्लेर एक अपरिचित भद्र पुरुषले मलाई अचानक बाबाको आशीर्वाद जस्तो धाप मारे। सँगै अर्को होर्डिङ बोर्डबाट ओर्लेर एक शालीन महिलाले आमाले जस्तो मेरो हातभरि खानेकुरा राखिदिन् र मैले के तिमीहरू मेरा बा आमा हो भनेर सोधेँ। तर स्वयं वर्षौंदेखि आफ्नै होर्डिङ बोर्डको सीमाले विभाजित जस्ता उनीहरू केही नबोली होर्डिङ बोर्डको नियतिबाट मुक्त भएर अँगालिँदै केवल उनीहरूलाई नै पर्खी बसेको आफ्नै घरतिर लागे। म भने उनीहरू गएतिरै एक टक लाएर बा आमा म र घरको कल्पनामा प्यासको नजरले हेरिरहे। सायद रुखबाट चराहरू अन्तिम पटक उडी गएपछि म पनि घर फर्केको हुनेछु। रुखबाट चराहरू अन्तिम पटक उडेर गएपछि म पनि घर फर्केको हुनेछु। हजुर, मैले यो समयकी एक शक्तिशाली दार्शनिक चेतकी कविको कविताको बारेमा कुनै टिप्पणी गर्नु अति सयोक्ति हुन्छ जस्तो लाग्छ। यद्यपि यसो भनौँ, सडकमा आफ्नो जीवनलाई बिस्कुन जस्तो सुकाइरहेका ती तमाम बाल बालिकाहरूप्रति सम्बोधन गरिएका यी शब्दहरू अत्यन्तै महत्त्वपूर्ण छन् भन्ने मलाई लाग्छ। मैले यहाँहरूसम्म पुर्याएँ कवि मोमिलाको परिवारको इप्सा स्मृति सडकबाट कविता। हजुर, युवा वर्ष मोती पुरस्कार, गुन्जन प्रतिभा पुरस्कार, बेलायत प्रतिभा प्रतिष्ठान पुरस्कार, भूपी स्मृति सम्मान, व्यथित वनिता काव्य पुरस्कार, शङ्कर लामिछाने युवा निबन्ध पुरस्कार, देवकोटा शताब्दी काव्य पुरस्कार, विश्व नेपाली साहित्य महोत्सव सम्मान, आरोहण काव्य सम्मान जस्ता करिब 2 दर्जन सम्मान र पुरस्कार प्राप्त गरिसक्नुभएकी मोमिला कडा परिश्रम र सङ्घर्षशील जीवनशैलीमा विश्वास गर्नुहुन्छ। लेखन, प्राध्यापन, सामाजिक सेवा जस्ता क्षेत्रका साथसाथै नृत्य, गायन र चित्रकलामा समेत रुचि राख्ने मोमिलाले स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा आयोजना भएका विभिन्न सम्मेलन, कार्यशाला, कला साहित्य यात्रा आदिमा सक्रिय सहभागिता जनाउँदै आउनुभएको छ। आफ्नो सृजनात्मक लेखनका साथसाथै अन्य स्रष्टा, सर्जक र सिङ्गो कला साहित्य क्षेत्रको उत्थानका लागि निरन्तर रूपमा काम गर्दै आउनुभएकी मोमिला वर्तमान समयकी एक शक्तिशाली कवि, निबन्धकार र साहित्यिक अभियन्ताको रूपमा परिचित हुनुहुन्छ। म उनै मोमिलाको अर्को एउटा कविता यहाँहरूसम्म पुर्याउने कोसिस गरिरहेको छु। उकालोमा म र तस्बिर। आजसम्म मेरो पसिना ओह्रालो बगिरहेकै छ। म भने थोत्रो मेसिनको एकनास पट्यार लाग्दो आवाज जस्तो खट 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 जिन्दगीको उकालो चढिरहेकै छु। अब चढ्न उकालो कति छ र भन्दै आफ्नै सुस्केराको धुवाँ जस्तो डोरीमा झुन्डिएरै म जिन्दगीको उकालो चढि नै रहेछु। जिन्दगीको उकालो चढ्दा चढ्दै 75 टेकिसकेँ। सारा सपनाहरू जवानीसँगै छुटिसके, तर जिन्दगीको भारी अझ छुटेको छैन। सायद यो जिन्दगी र दुःखको भारी
एक साथ सकिने छन्। कहिले त यो उकालो पटक्कै नसकिँदा उकालो नै उल्टाएर फेरि फेदीबाट हिँडौँ लाग्छ। कहिले त यो उकालो पटक्कै नसकिँदा उकालो नै उल्टाएर फेरि फेदीबाट हिँडौँ लाग्छ। तर यस्तो झेली खेल कति पनि मन पर्दैन। म दुखी छु, गरिब छु। म दुखी छु, गरिब छु। हिमाल हेर्न आएको तिम्रो हृदयको सम्मान गर्छु। यसैले हृदय फराकिलो पारेर मेरो शिरमाथिको हिमालको तस्बिर जति खिच्छौ खिच। तर तिम्रै भारीले थिचिएर शिर निहुरिएको मेरो तस्बिर कसै गरी पनि नखिच। फेरि म मेरो च्यातिएको लुगा अझ च्यातेर तिम्रो लेस छोप्न त सक्दिन। फेरि म मेरो च्यातिएको लुगा अझै च्यातेर तिम्रो लेस छोप्न त सक्दिन। तर बिन्ती मेरो तस्बिर नखिच, किनकि तिम्रो तस्बिरमा मसँगै मेरा दुःखहरू रक्तबीज जसरी जताततै मौलाउने छन्। सक्छौ भने म र मेरो जिन्दगीको उकालो भन्दा माथि हाँसिरहेको हिमालको तस्बिर जति खिच्छौ खिच। सक्छौ भने म र मेरो जिन्दगीको उकालो भन्दा माथि हाँसिरहेको हिमालको तस्बिर जति खिच्छौ खिच। तर बिन्ती मेरो तस्बिर नखिच। मलाई थाहा छ म मरेपछि पनि तिम्रो तस्बिरमा मेरा दुःखहरू तिम्रो मनोरञ्जन बनेर बाँच्ने छन्। म चाहन्छु मसँगै मेरा दुःखहरू पनि सधैँका लागि मरुन्। म चाहन्छु मसँगै मेरा दुःखहरू पनि सधैँका लागि मरुन्। फेरि थोरै शब्द बोल्छु। एक शक्तिशाली कवि, उहाँ आवाजका हिसाबले पनि शक्तिशाली कविता हुनुहुन्छ मोमिला। त्यसै गरी लेखनका हिसाबले त झन् धेरै शक्तिशाली हुनुहुन्छ, हामीलाई थाहा नै छ। यो कविताको बारेमा यति भनौँ, पर्यटकको भारी बोकेर आफ्नो जीवन खोज्दै उकालो र ओह्रालो गर्ने ती नेपाली दाजुभाइहरू प्रति सम्मान भाव दर्शाउँदै र उहाँहरूलाई सम्बोधन गर्दै लेखिएको कविता उकालोमा म र तस्बिर मैले यहाँहरूसम्म पुर्याएँ। यसरी आजको विशेष श्रृङ्खलामा यो समयकी शक्तिशाली कवि मोमिलाका केही कविताहरू यहाँहरूसम्म पुर्याउँदै आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। हामी फेरि पनि साहित्यको डबली कार्यक्रमका श्रृङ्खलाहरू र विशेष श्रृङ्खलाहरू लिएर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। आजलाई भने प्रविधिमा साथ दिने नितेश गुरागाई सहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईँको बर्बरिक अर्को अङ्कसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।